75 को गराउनु भयो सबैजनाले। पचहत्तर को गर्नुभयो कि भएन? सर भएन, गर्दिनु। ल हेर्नुस् त, मैले हिजो पनि क्वेशन पढे, आज पनि पढिदिन्छु हैन। द बैलेंस शीट अफ कंपनी सबैले टी 2075 निकाल्नुस् है। क्वेशन नंबर 13। लायबिलिटीज एसेट्स, लायबिलिटी साइड में हेर्नुस् त 8000 इक्विटी शेयर एट 100 इच भनेको छ, तर पेड अप कति मात्र छ? 75 पेड अप छ। अब हामीले पेमेन्ट साइड भनेको हाम्रो लायबिलिटीज पेमेन्ट गर्दै जाँदा अमाउन्ट यदि पुगेन भने त्यो 25 रुपैयाँ के गर्न सक्छ? शेयर कल मनी रिसिभ गर्न सक्छ है लिक्विडेटरले। इक्विटी शेयर क्यापिटल हुनुपर्ने 8 लाख थियो, तर त्यहाँ किन 6 लाख मात्र भयो? किनकि 75 रुपीज मात्र के गरेको थियो? सुरुमा कल गरेको थियो है त। तल हेर्नुस् त 2012% प्रिफरेन्स शेयर 100 इच भनेको छ 2 लाख भयो। अनि त्यसपछि 8% डिबेन्चर भने यो मोर्गेज अन प्लान्ट एन्ड मेसिनरी भनेको यो प्लान्ट एन्ड मेसिनरीलाई चाहिँ धितोमा राखेर 8% डिबेन्चर लोनमा ल्याएको भनेको है त, ऋण ल्याएको भनेको। सर यो धितोमा राखेको भनेपछि सेक्युर क्रेडिटर भनेर राख्न मिल्छ यसलाई? मिल्दैन, मिल्दैन। सेक्युरेट क्रेडिटर भनेर दिएको हुनुपर्छ हामीले। सेक्युरेट क्रेडिटर डेबिट अलगै छ टपिक, सेक्युरेट क्रेडिटरको अलगै हुन्छ नि त। ए मिल्न आन्सर त मिल्यो सर, त्यही भएर त्यहाँ राख्न मिल्छ कि? हैन, आन्सर मिल्यो भन्दा पनि त्यसलाई राख्न मिल्दैन त्यसरी है। सेक्युरेट क्रेडिटर हुन्छ, तपाईले राखेको त छैन सर। राख्या चाहिँ छैन। डिबेन्चर होल्डरको टपिक अलगै छ नि त हैन? यो डिबेन्चर होल्डरको यहाँनिर टपिक नभएको भए त राख्न मिल्थ्यो होला, तर त्यहाँनिर हाम्रो भनेर अलगै राख्छ नि त हैन? हजुर, त्यही भएर त्यही राखेको छु सर। राख्न त आन्सर नि मिलेको, त्यति कन्फ्युज थियो कि त्यो पनि राख्न। ल केही छैन, ठीक छ। अनि अकाउन्ट पेबल भनेको के हो भन्नुस् त? अनसेक्युरेड क्रेडिटर। यो भनेको उधारमा तपाईले सामान ल्याउनु हुन्छ नि, बिना धितो तपाईले अब यो उधारमा सामान ल्याउँदाखेरि अकाउन्ट पेबल भने के भयो त? अनसेक्युरेड क्रेडिटर भयो। आउटस्ट्यान्डिङ प्रिफरेन्स डिभिडेन्ड भने नि, अब यो भनेको हामीलाई प्रिफरेन्स शेयर पैसा तिर्न पुगिरहेको छ भने चाहिँ उसको यो डिभिडेन्ड अमाउन्ट 24,000 लाई पनि हामीले माथि 2 लाख दिएको छ, 2 लाखमा 24,000 जोडेर 2,24,000 पेड गर्नुपर्छ है त। एसेट साइडमा हेर्नुस् त सबै एसेट्सहरु छ, अनि प्रॉफिट एन्ड लस अकाउन्ट छ नि, यो भनेको उलाई 1 लाख रुपैयाँ लस भएको रहेछ त्यो वर्ष। अब तल मैले एडिसनल इन्फर्मेसनमा पढे है। द कम्पनी वेन्ट इन्टु भोलुन्टरी लिक्विडेसन भनेको स्वैच्छिक रूपमा के भइरहेको रहेछ? खारेजी भइरहेको रहेछ कम्पनी। द एसेट्स रियलाइज रुपीज 5,40,000 एक्सक्लुडिङ क्याश एन्ड रुपीज 3,60,000 सेल अफ प्लान्ट एन्ड मेसिनरी। 5,40,000 चाहिँ एक्सक्लुडिङ क्याश र 3,60,000 सेल अफ प्लान्ट एन्ड मेसिनरीको हो भने चाहिँ टोटल एसेट्स रियलाइज कति भयो त? 5,40,000 प्लस 3,60,000 गरेर हाम्रो कति हुन्छ? 5, 3, 8, 9 लाख रुपैयाँ हाम्रो टोटल एसेट्स रियलाइज भयो। तर क्याश बाहेक, क्याश त कहिले क्याशलाई सेल गर्नुपर्छ त क्याश त आफूसँग भइरहेको हुन्छ अथवा एकाउन्टमा होला, क्याशलाई पनि हामीले 40,000 भनेर राख्नु पर्यो। अनि तल हेर्नुस् त अर्को which was mortgage against 8% डिबेन्चर भनेको छ प्लान्ट एन्ड मेसिनरीलाई चाहिँ। यो प्लान्ट एन्ड मेसिनरी बेच्नु भन्दा पहिला चाहिँ बेच्न चाहिँ उले पाउँदैन, कतिखेर मात्र पाउँछ उले बेच्न भन्नुस् त प्लान्ट एन्ड मेसिनरीलाई? यो मोर्गेज लोन छ नि जुन डिबेन्चरबाट 4 लाख रुपैयाँ लोन लेखा हो, त्यो लोन तिरिसकेपछि मात्र बेच्न पाउँछ है। यसको भन्न खोजेको तपाईले अमाउन्ट पेमेन्ट गर्दै जाँदा तर यस्तो केसमा पुग्छ अमाउन्ट प्राय, नपुगेपछि चाहिँ यहाँ प्लान्ट एन्ड मेसिनरीलाई उले बेच्न पाउँदैन। म्युट गर्नुस् त सबै, डबल साउन्ड आयो। त्यसपछि द लिक्विडेसन एक्सपेन्सेस वर 24,000 एन्ड लिक्विडेटर वाज इन्टाइटल्ड टु रेम्युनेसन 4% अन भ्यालु अफ द एसेट्स रियलाइज रे।
रेम्युनरेसन चाहिँ 4% चाहिँ के को आधारमा मात्र रहेछ एसेट्स रियलाइजको मात्र छ अरे भनेपछि अब हामीले यहाँ के गर्नु छ भन्नुस् त लिक्विडेसन एक्सपेन्सेस अब ड्राफ्ट राख्दाखेरि हामीले टपिक बाइ राख्दै जाने पेमेन्ट साइडमा तपाईले याद चाहिँ गरेको हुनु पर्यो के यता साइड नगर्नुस् पेमेन्ट साइडमा याद गर्नु पर्यो पेमेन्ट साइडमा सुरुमा के आउँछ सेक्युरेट क्रेडिटर हैन सेक्युरेट क्रेडिट पछि के आउँछ लिक्विडेसन एन्ड लिगल एक्सपेन्सेस त्यसपछि के आउँछ लिक्विडेटर रेम्युनरेसन कहिले एउटा फिक्स अमाउन्ट हुन्छ फिक्स अमाउन्ट राख्नुस् अन द बेसिस अफ अमाउन्ट डिस्ट्रिब्युट टु अनसेक्युरेट क्रेडिट भएपछि अनसेक्युरेट क्रेडिटको आधारमा भयो अन अमाउन्ट डिस्ट्रिब्युट टु शेयर होल्डर इक्विटी भयो त्यो सबैलाई जोडेर राख्ने त्यसपछि कसलाई पेमेन्ट गर्छ प्रिफरेन्शियल क्रेडिटरलाई हैन प्रिफरेन्शियल क्रेडिटरलाई पेमेन्ट गरिसकेपछि कसलाई गर्छ भन्नुस् त डेभेन्चर होल्डरलाई पेमेन्ट गरिसकेपछि अनसेक्युरेट क्रेडिटरलाई क्रेडिटरलाई गरिसकेपछि कल्स इन एडभान्स रिफन्ड यदि तपाईले कुनै पैसा एडभान्समा माग्नु भएको त्यसलाई रिफन्ड गर्नुहुन्छ त्यसपछि प्रिफरेन्स शेयर होल्डरलाई त्यसपछि लास्टमा इक्विटी शेयर होल्डरलाई यो चाहिँ तपाईले टपिकमा याद गर्नु पर्यो के यो त सिरियली जान्नु पर्यो तपाईले है यो थाहा हुनुपर्छ यो नथाहा भए चाहिँ गाह्रो हुन्छ रिक्वायर्ड liquidator सर यो मोर्गेज अन यो के रे डिबेन्चरको के बेच्न पाउँछ पैसा नपुग्यो भने त्यो चाहिँ बुझेन सर त्यो चाहिँ हजुर त्यो चाहिँ तपाईले अब तपाईले हैन त्यो डिबेन्चर होल्डरलाई यदि पैसा पेमेन्ट गर्न तपाईसँग पर्याप्त मात्रामा पैसा छैन तपाईले एसेट धितोमा राख्नु भएको छ सुरुमा त्यो पैसा नतिरेर तपाईले त्यो एसेट्सलाई सेल गर्न त सक्नुहुन्न नि सक्नुहुन्छ सकिन्न हो त्यही भन्न खोजे मैले यदि त्यहाँ डेबिन्चरलाई उले पैसा तिर्न सकेन बाइ द वे मानव पैसा सकिहाल्यो मानव प्रिफरेन्शियल क्रेडिटरमै सकिहाल्यो तर यो क्वेशनमा अहिले प्रिफरेन्शियल क्रेडिटर हुँदैन तर यति बुझ्नुस् 99% केसमा चाहिँ त्यो मोर्गेज राखेको हुन्छ नि हजुर त्यहाँ चाहिँ पैसा तिर्न पुग्छ भनेर बुझ्नु होला है अनि एउटा अर्को इक्विटी शेयर होल्डरलाई कहिले पनि अभाइलेबल भनेको उले जति इक्विटी शेयर होल्डर अहिले यहाँ कति छ इक्विटी शेयर होल्डर खासमा सुरुमा भनेको कति छ भन्नुस् त 8 लाखको हिसाबले 75 मागेको छ भने चाहिँ 6 लाख छ कि छैन इक्विटी शेयर होल्डरलाई पनि कहिले पनि इक्विटी शेयर होल्डरलाई पनि यदि कम्पनी भोलुन्टरी लिक्विडेसन भइराछ अथवा केही कारणले कार्ड पल्टेर के भइराछ स्वैच्छिक रूपमा खारेज भइराको छ भने इक्विटी शेयर होल्डरलाई पनि के हुँदैन म्याक्सिमम केसमा भनिरहेको छु म हुँदैन चाहिँ भन्न खोजे हैन तर तपाईहरुले जति पनि आउने केसमा हुन्छ के हुन्छ भने चाहिँ उनीहरुलाई चाहिँ अभाइलेबल हुँदैन के यिनीहरुले पाउने अमाउन्ट इक्विटी शेयर होल्डरले पाउने अमाउन्ट पुरै 6 लाख रुपैयाँ पाउँदैनन् के अहिले तपाईहरु गर्दै जानुहुन्छ थाहा पाइहाल्नुहुन्छ यहाँ उल्टा पैसा माग्नु पर्छ होला शेयर कल मनी रिसिभ गर्नुपर्छ पर शेयरबाट 25 भनेको हामीले अब कति रिसिभ गर्ने भन्ने कुरा अहिले हिसाब गर्दै जाँदा बुझिन्छ है हुन्छ सर पैसा न हाल्दिन न भाइबरमा यो हिजै पठाइदिनु भएको छ त हेर्नु त ग्रुपमा हिजै देख्या थिएँ मैले हिजो ग्रुप हेर्नु नै क्या हिजो को चाहिँ हेरेको छैन आजको हेर्नुस् न रिसिप्टमा अब हेर्नुस् त टु एसेट्स तपाईले सुरुमै क्याश राखिदिँदा पनि हुन्छ है त क्याश राखिदिनुस् कति छ हेर्नुस् त क्याश 40,000 हो हो सर त्यसपछि टु टोटल एसेट्स यसलाई लेखिदिनुस् है त टोटल एसेट्स रियलाइज भनेर ब्र्याकेट भित्र कति लेख्नुस् भनेपछि 540 यसरी नै राख्नु होला है त 360 हो 9 लाख यसरी 9 लाख राख्नुस् अब अहिले शेयर कल मनी रिसिभ नगरौँ एकैपल्ट पुग्छ कि नै पहिला अमाउन्ट तिर्दै जाने अब हामीसँग 9,40,000 रुपैयाँ छ 9,40,000 लाई पेमेन्ट गर्दै जानुस्
यो क्वेसनमा सेक्युरेट क्रेडिटर छ हेर्नुस् त सुरुमा हामीले भएपछि बाई सेक्युरेट क्रेडिटर राख्ने हो छ त्यसपछि के आउँछ भन्नुस् त बाई लिक्विडेसन एन्ड लिगल एक्सपेन्सेस हो कि हैन लिक्विडेसन एक्सपेन्सेस छ कति छ हेर्नुस् त लिक्विडेसन एक्सपेन्सेस पनि हाम्रो सेपरेट दिएको छ एउटा 24,000 छ अर्को कसैकोमा डाइरेक्ट 36 भएपछि त्यही 36 राख्नुस् डाइरेक्ट ल 36 लिक्विडेसन एक्सपेन्सेस पछि बाई लिक्विडेटर रेमुनेरेसन हो हैन हजुर लिक्विडेटर remuneration on amount distribute to assets realized भने हान हजुर एसेट्स कतिको रियलाइज भयो हेर्नुस् त तपाईले क्याश जोड्न पाउनुहुन्न यसमा क्याश जोड्नु होला फेरि कति पर्सेन्ट भने 4% 36,000 अब यसलाई डाइरेक्ट यहाँ नराख्नुस् है त किनभने यससँग अरु पर्सेन्ट पनि होला नि 9 चौको 36,000 हुन्छ हैन त्यसपछि अरु भने आधार यो क्वेशनमा अनडिस्ट्रिब्युट एउटै मात्र बेस छ कि क्या जस्तो एउटै भएकोले तपाईले यसलाई के गर्न सक्नुहुन्छ भन्नुस् त डाइरेक्ट यहाँ राख्ने है त कति सजिलो छ के यो क्वेशन त झनै सजिलो छ 36,000 ओके त्यसपछि के हो भन्नुस् त बाई तपाईहरुले नै भन्नुहुन्छ बाई प्रिफरेन्शियल के हो क्रेडिटर हो कि हैन तर यो क्वेशनमा छ बाई प्रिफरेन्शियल क्रेडिटरै छैन अब प्रिफरेन्शियल क्रेडिटर भनेर कहिलेकाहीँ नाम नतोक्ला के तपाईले उता जाने माथि वेजेस स्यालरीजहरु हैन स्टाफलाई तिर्ने पेन्सनहरु कम्पनसेसनहरु ग्रेजुइटीहरु तिर्न बाँकी छ कि टेलिफोन बिलहरु इलेक्ट्रिसिटी बिलहरु तिर्न बाँकी छ कि भनेर हामीले लाइबिलिटी साइडमा देखे हुन्छ क्या त्यो भएपछि त्यसलाई प्रिफरेन्शियल क्रेडिटर भन्छ तर म्याक्सिमम क्वेशनमा तपाईलाई प्रिफरेन्शियल क्रेडिटरै भनेर दिन्छ तर त्यो भने छैन भने त्यो नाम पनि दिन सक्छ त्यो नामहरु पनि छ र क्वेशनमा छैन हैन त्यसपछि के आउँछ त डेबिन्चर होल्डर हैन डिबेन्चर होल्डर डेबिन्चर होल्डर कति पर्सेन्ट डेबिन्चर भने 8% हो हैन डाइरेक्ट 8% डेबिन्चर भनेर राख्नुस् न 8% सरी 8% डेबिन्चर योसँग कुनै इन्ट्रेस्टहरु तिर्न बाँकी भने आछ क्वेशनले छैन सर हैन ल कति छ त डेबिन्चरको 4 लाख हाम्रो टोटल एसेट्स यसलाई 9,40,000 छ अहिलेसम्म तिर्दै जाँदा एउटा 36 जम्मा कति मात्र सकिया छ 4,72,000 मात्र सकिया छ हैन हजुर अझै छ नि अमाउन्ट त हामीसँग डिबेन्चर होल्डर पछि कति छ हामीले कल्स इन अनसेक्युर्ड क्रेडिटर हो हैन हजुर 3 लाख गल्ती त गरेनौ हामीले त्यो मोर्गेज भएकोलाई के नि गर्नु पर्दैन छ त्यो मोर्गेज भनेको त्यो डेबिन्चर धितो राखेर ल्याएको थियो के तिरिहाल्यो त हामीले सकिहाल्यो त्यो प्लान्टलाई त बेचिसक्यो हामीले 3,60,000 मा हेर्नुस् त 3,60,000 को प्लान तपाईले धितो राखेर 4 लाख रुपैयाँ ऋण ल्याउनु भएको रहेछ के है त्यसपछि के हो भन्नुस् त अनसेक्युर्ड क्रेडिटर हो हैन अनसेक्युर्ड एकाउन्ट्स पेबलहरु बिल्स पेबल तिर्न बाँकी खर्चहरु अनसेक्युर्ड क्रेडिटर भने अहिले यहाँ के छ एकाउन्ट्स पेबल छ हैन कति छ एक अनसेक्युर्ड क्रेडिट 3 लाख रुपैयाँ 3 लाख तिर्न पुग्छ 772 मात्र हुने पुगिहाल्छ नि हैन 772 भयो अनसेक्युर्ड क्रेडिटर पछि के हो त बाई कल्स एडभान्स रिफन्ड कल्स मनी तपाईले यदि शेयरमा कसैसँग एडभान्समा माग्नु भएको छ यहाँ उल्टा हामीले त पैसा कम मागेका छौं हैन हजुर है यो केसमा मागेका छ र हेर्नुस् तल दिएको हुन्छ कि हामीलाई एडिसनल इन्फर्मेसनमा मागेको छ कि भनेर दिया हुन्छ कहिलेकाहीँ दिएको छ र अहिले छैन हैन त्यसपछि कल्स मनी त्यसपछि हामीले कसलाई तिर्छौं त बाई प्रिफरेन्स शेयर होल्डर
प्रिफरेन्स सेयर होल्डरलाई अब मैले यसलाई एउटैमा गराउँछु। प्रिफरेन्स सेयर होल्डरलाई कति पर्सेन्ट प्रिफरेन्स भने हेर्नुहोस् त त्यहाँ 8% हो 12% है 12% रहेछ 2012% प्रिफरेन्स सेयर कति छ प्रिफरेन्स सेयर हेर्नुहोस् अमाउन्ट 2 लाख त्यसैको मुनि अर्को त्यहाँ तिर्न बाँकी भनेको छ आउटस्ट्यान्डिङ प्रिफरेन्स आउटस्ट्यान्डिङ प्रिफरेन्स डिभिडेन्ड कति छ हेर्नुहोस् त 20 हो कि 24,000 हो न हजुर 24,000 अब मलाई भन्नुहोस् त एकैछिन है 9,40,000 मध्ये 7,72,000 यहाँ आइसक्यो हामीसँग कति मात्र अभाइलेबल छ पैसा अब अहिलेसम्म कति अभाइलेबल छ हेर्नुहोस् त प्रिफरेन्स सेयर होल्डरलाई पेमेन्ट गर्नुभन्दा पहिला कति अभाइलेबल छ हेर्नुहोस् त 9,40,000 मध्ये हाम्रो कति आइसक्यो हेर्नुहोस् त 7 लाख कति आइसक्यो 72 मैले प्रिफरेन्स सेयर होल्डरलाई तिरे छैन है कति बच्छ हामीसँग 28 त्यो भयो 1,28 पुग्दैन सर 1,28,000 मात्रै बस टोटल 1,28 भयो त्यही अमाउन्ट भन्नुस् भने 168 हो 1,68 भयो ल अब तपाईले प्रिफरेन्स सेयर होल्डरलाई तिर्नलाई पैसै पुगेन 1,68 मात्र बच्यो क्या यो अमाउन्ट भनेको अमाउन्ट अभाइलेबल टु बिफोर पेमेन्ट टु प्रिफरेन्स सेयर होल्डरलाई तपाईसँग कति मात्र बच्यो 1,68 तर हामीले अझै तिर्नु पर्ने कति छ भन्नुस् त 2,24 पर्ने छ छैन तिर्नु पर्ने 2,24 छ अभाइलेबल 1,68 भयो भने चाहिँ कति बाँकी छ त कति पुगेन त भन्नुस् त 1,28,000 1,28 पुगेन हजुर हो यो 1,28 लाई अब शेयर होल्डर कति छ हेर्नुस् त त्यहाँ इक्विटी शेयर होल्डर 1,28 लाई 8 ले भाग गर्नुस् त $16,000 1,28 लाई 8,000 ले भाग गरेपछि 16 आउँछ होला 16,000 त आउँदैन होला 16 आउँछ 16 आउँछ नपुगे 1,28 होइन 56,000 होइन 56 आउँछ 56,000 56 मात्र 56,000 आउँछ 56,000 हजुर क्यालकुलेसन विचार गर्नुस् है 56,000 लाई 8 ले 8 7 56 7 आउँछ होला हैन नपुगेको ब्यालेन्स हो यो भनेपछि अब हामीले पर शेयर लाई यसलाई भाग गर्नु पर्यो के शेयर इक्विटी शेयर होल्डरलाई कति रुपैयाँ माग्नु पर्यो भन्नुस् त 7 रुपैयाँ मात्र माग्नु पर्यो के पर शेयर पर्छ अब यो धेरैले बुझ्नु भएको छैन मलाई थाहा छ तपाईहरुले धेरैले यो बुझ्नु भएको छैन हैन बुझ्नु भयो धेरैले कतिले बुझ्नु भएको छैन होला के यो जान्नु हुन्न भनेपछि तपाई है अब यहाँ पैसा पुगिरहेको छैन भनेपछि तपाईले शेयर कल मनी सबै माग्दिनु सबै मागेर लास्टमा रिटर्न गर्दा पनि हुन्छ अब म तपाईले के कसैले बुझ्नु हुन्न हैन म तरिकाले लेख्छु शेयर कल मनी रिसिभ भन्छु हैन शेयर कल मनी रिसिभ भनेर मैले के लेख्छु है देखिराख्नु नि 25 रुपैयाँ बाँकी छ त्यही माग्नु मैले चाहिँ 8,000 इन्टु कति मात्र पुगेन भने 7 पुगेन ए 56 गरेर यसरी 56 गरेर मैले इक्वल यहाँनिर सकाउँछु ब्यालेन्स 56,000 गरेर मैले कहाँ सकाउँछु ब्यालेन्स भन्नुस् त मैले यहाँ सकाउँछु भयो त फेरि यस्तो है मैले चाहिँ यहाँ सकाएँ यो 2,24 हुन्छ हैन मैले चाहिँ यहाँ सकाउँछु के कति हुन्छ यो होला यो चाहिँ 9,96 हुन्छ
996 हुन्छ न तपाईले एकपल्ट हुन्छ लिनुस् यो नबुझ्ने कति हुनुहुन्छ ल भन्नुस् त 9,96,000 यहाँसम्म नबुझ्ने कोही हुनुहुन्छ ल भन्नुस् त मलाई म एकपल्ट फेरि बुझाएर तपाईलाई अर्को वेले पनि गरिदिन्छु सर फेरि 7 राखेको चाहिँ बुझेन यो 7 हजुर एउटा शेयर एउटा 8,000 इक्विटी शेयर होल्डर मध्ये एउटाबाट अझै पनि हामीले कति रुपैयाँ माग्न सक्छौं भन्नुस् त 7 रुपैयाँ सक्छौं कि सक्दैन 8,000 हजुर 25 रुपैयाँ माग्न सक्छौं तर हामीसँग अब तिर्नलाई अरूलाई पैसा तिर्न हामीलाई कति हजार मात्र पुगेन 56,000 पुगेन यो 56,000 नपुगेको ब्यालेन्स हो भने अब हेर्नुस् त यो नपुगेको ब्यालेन्स हो भने हामीले 56,000 लाई 8,000 ले भाग गरेर यो 8,000 ले भाग गरेर पर शेयरलाई तिर्ने अमाउन्ट आयो के 56,000 मात्र माग्यो नि त हामीले धेरै किन माग्नु हजुर हेर्नुस् त तपाईले 25 को 25 मागेर यहाँ 2 लाख हुन्छ कि हुँदैन हुन्छ 2 लाख हुनु र लास्टमा अझ फेरि तपाईले कति रुपैयाँ फिर्ता गर्नु हो सबै इक्विटी शेयरहोल्डरलाई 18 रुपैयाँ फिर्ता गर्नु हो पहिला यो एकैपल्ट यो लिनुस् तपाईले यसलाई स्क्रिनशट लिनुस् यो लिएर फेरि म अर्को तरिकाले पनि भन्छु के तपाईले पुरै माग्न पनि सक्नुहुन्छ के तपाईले यसलाई स्क्रिनशट लिनुस् त दुईटा गर्न मिल्छ तर यसो गर्दा चाहिँ ए जान्ने रहेछ है यसलाई थाहा रहेछ स्टुडेन्टलाई भन्ने हुन्छ क्या तपाईले यसरी गर्नुभयो भने चाहिँ तपाईले हेर्नुस् त मलाई 7 रुपैयाँ आवश्यकता छ अनि मैले तपाईलाई 25 रुपैयाँ मागेर फेरि तपाईलाई 18 रुपैयाँ फिर्ता गर्नु सुइटेबल हुन्छ त फिर्ता दिनु यति हुँदैन नि त मैले उतिखेर मागेर फेरि तपाईलाई नै रिटर्न गर्नु त औचित्य भएन नि त तर माग्न चाहिँ मिल्यो के तपाई यदि कन्फ्युजन हुनुहुन्छ भने तपाईले यहाँ 25 राख्नुस् स्क्रिनशट लिइसक्नु भयो होला मैले त्यही भएर तपाईले 25 माग्नुस् तल वर्किङ नोट गर्नु परेन 25 माग्दा यो कति हुन्छ सबै पैसा भन्नुस् त यहाँ पनि बढी हुन्छ होला 1140 हुन्छ हजुर 1140 भयो यहाँ पनि कति नै हुनु पर्ने हो अब 1140 उले 1140 माग्यो भनेर यो प्रिफरेन्स शेयरहोल्डरले बढी पैसा पाउने हैन यसले यति नै पाउँछ अब बाँकी रह्यो कसले उब्रेको कसले पाउँछ त भन्नुस् त बाइ उब्रेको कसले पाउने हो कल्सिन हो लास्टमा त इक्विटी शेयरहोल्डर हैन अब कल्सिन एडभान्स रिपोर्ट के हो यो इक्विटी लास्टमा इक्विटी शेयरहोल्डरले पाउने भयो त्यसो इक्विटी शेयरहोल्डर कति हजार छन् इक्विटी शेयरहोल्डर बाँकी रहेको पैसा 8,000 शेयर बाँकी रहेको कति पैसा यहाँ बाँकी रहेको पैसा लेख्नुस् पहिला कति पुगेको थिएन अघि 996 थियो 996 बाट यो घटाउनुस् कति हुन्छ 996 बाट यो 1140 घटाउनुस् 18 आउने हो के जसरी नि किनकि 7 रुपैयाँ मागे खान त एउटाबाट मैले यहाँनिर यसरी लेख्न मिल्छ 8,000 आउँछ कति आयो भन्नुस् 144 नै आउँछ होला यही त यस्तो गर्नु आखिर के भयो ल भन्नुस् त अब तपाईले यो नोट गर्नु परेन के यति गर्दै यो गर्दाखेरि चाहिँ यो नोट गर्नु परेन तर यदि तपाई हैन अघिकै गर्नुहुन्छ भने त्यो चाहिँ बेटर मानिन्छ है यो गर्नु यो पनि रङ चाहिँ मानिदैन बुझिरहनु भएको नि हजुर अघिको गरे भने चाहिँ इक्विटी गर्नु पर्दैन अब इक्विटीलाई किन फिर्ता गर्नु पर्यो त हामीले त इक्विटीलाई यहाँ हेर्नुस् त अघिको र अहिलेको एउटै कुरा हो कि हैन अघि हामीले इक्विटीलाई कति मात्र मागेका थियौ 7 रुपैयाँ मागेका थियौ कि थिएनौ खै बोल्नु भा 7 मागेका थियौ कि थिएन थिम सर अनि अहिले कति माग्यौ 25 माग्यौ 25 मागेर 18 फिर्ता गर्नु र 7 मात्र मागेर फिर्ता नगर्नु कुरा एउटै हैन रुमीजी बुझ्नु भयो यो घटाको अमाउन्ट बुझ्नुहुन्छ कि नै भन्नुस् है ल अर्को क्वेशन हेर्नुस् त कतिवटा बनाउनु भएको थियो अरु क्वेशनहरु कसैले 74 73 बनाएको छ 74 को बन्यो
हजुर अरूले बनाउनु भयो कि भएन? सेयर कल मनी रिसिभ वाला पनि हामीले गर्यौं। तपाईले यो पैसा नमाग्न सक्नुहुन्छ है। मैले यसलाई तपाईले स्क्रिनशट लिइसक्नु भयो होला। स्क्रिनशट लिइसक्नु भएको छ भने म अघिकैमा गएँ फेरि। ल 74 को क्वेशन पठाइदिनु न कसैले। ल ट्युट ट्युट कुन बनाइदिम? 74 बनाम कि 73 त बनाउँदिन म। 73 त के छदै छैन। सर 74 को बनाइदिनु न। ल 74 अरे ट्यु 2074। अब एउटै क्वेशन हुन्छ। क्वेशन पठाइदिनुस् ल। क्वेशन नम्बर 13। द क्यापिटल स्ट्रक्चर काठमाडौँ कम्पनी लिमिटेड एज फोलोज भनेको छ। क्वेशन पठाइदिनुस् है भाइबरमा। 15,000 अर्डिनरी शेयर 100 इज 80 पर शेयर पेड भनेको छ। ल भन्नुस् त अब इक्विटी शेयरसँग कति माग गर्न सकिन्छ? 80 माग्यो भनेपछि अझै कति माग गर्न सकिन्छ यदि पैसा पुगेन भने? म्याक्सिमम 20 रुपैयाँ माग गर्न सकिन्छ है। यो चाहिँ तपाईको दिमागमा रहनु पर्यो के। अब टोटल शेयर क्यापिटल चाहिँ हुन आउनु पर्ने खासमा 15 लाख हो, तर 80 मा साथीहरु क्वेशन पठाइदिनु न, बुझिदैन क्या। तपाईहरु पढ्नु भन्दा एक दिन अगाडि माग्नुस् क्या क्वेशन। क्वेशनले माग्नु हुन्न, तपाईहरु गर्नु पर्यो के, आफू पनि गर्नु पर्यो। क्वेशन आइसक्यो होला हेर्नु त। ल क्वेशन पठाउनु भयो सबै? क्वेशन पठाइदिनु भयो? आइसक्यो सर, आइसक्यो। ल आयो सर। 15,000 चाहिँ अर्डिनरी शेयर रहेछ भनेको इक्विटी शेयर हो त्यो, जसमा चाहिँ 80 रुपैयाँ मागेको छ। 20 रुपैयाँ हामीले यदि पैसा पुगेन भने अझै माग गर्न सक्छौं। 1010% प्रिफरेन्स शेयर 100 इज फुल्ली पेड भनेको छ। भनेको यो अब 1000 × 100 गर्दा 1 लाख रुपैयाँ चाहिँ प्रिफरेन्स शेयर होल्डरलाई तिर्नुपर्ने हो भनेर बुझ्नु होला। द भेरियस क्रेडिटर भनेको अब विभिन्न क्रेडिटर्स, हाम्रो प्रिफरेन्शियल क्रेडिटर, सेक्रेट क्रेडिटर, अनसेक्रेट क्रेडिटरहरू हुन्छ नि त। द भेरियस क्रेडिटर अमाउन्ट टु ₹80,000 अरे टोटल अमाउन्ट हो यो क्रेडिटर्सहरुको, जसमा चाहिँ इन्क्लुडिङ 25,000 फर सेक्रेट क्रेडिटर, 25,000 चाहिँ सेक्रेट क्रेडिटर हो अरे, 10,000 चाहिँ प्रिफरेन्शियल क्रेडिटर हो भने बाँकी अब यसले नभने पनि हामीले आफै बुझ्नु पर्छ। अनसेक्रेट क्रेडिटर, अनसेक्रेट क्रेडिटर कति होला भन्नुस् त? 25 सेक्रेट हो, 10 प्रिफरेन्शियल हो भनेपछि 80 मध्ये बाँकी अनसेक्रेट कति भयो त? 45,000 भएन? 45 भयो कि भएन? भयो। यो चाहिँ छुट्याउनु पर्यो तपाईले। यहाँ अब अनसेक्रेट क्रेडिटर भनेकै छैन, कहाँ गयो ल चाहिँ खत्तम नभन्नु होला फेरि। त्यो आफूले जान्नु पर्यो। भेरियस क्रेडिटर भन्ने बित्तिकै 3वटा क्रेडिटर आउँछ, सेक्रेट क्रेडिटर, प्रिफरेन्शियल क्रेडिटर र अनसेक्रेट क्रेडिटर। दुईटाको अमाउन्ट उसले आफै भन्छ, अनि एउटाको रेस्ट भनेको तपाईले ब्यालेन्स आफै निकाल्न जानिहाल्नुहुन्छ हैन त। त्यसपछि लिक्विडेटर रेमुनरेसन। लिक्विडेटर रेमुनरेसन इज फिक्स्ड 2% अफ एसेट्स रियलाइज भनेको छ। टोटल एसेट्स रियलाइज को 2% भयो एन्ड 3% अमाउन्ट डिस्ट्रिब्युट टु अनसेक्रेट क्रेडिटर। अब अनसेक्रेट क्रेडिटरलाई तिरे बापत उसले 3% चाहिँ कमिसन खाने भयो। The expenses of liquidation amount to 5,000.
लिक्विडेसन एक्सपेन्सेस जम्मा 5000 दिएको छ। प्रिफरेन्स डिभिडेन्ड इज एरियर फर 2 इयर्स भनेको अब माथि जानुस् त प्रिफरेन्स शेयर होल्डरको टोटल अमाउन्ट 1 लाख छ। 1 लाखको 10% एक वर्षको प्रिफरेन्स डिभिडेन्ड कति हुन्छ? 10,000 हुन्छ कि हुँदैन? 10,000 नै 2 2 वर्ष वर्षको तिर्नु छ भनेपछि 20,000 लेख्नु पर्यो कि परेन तल हामीले? अब पर्यो। शेयर होल्डरलाई पेमेन्ट पर्यो। गर्दाखेरि 1 लाख प्लस आउटस्ट्यान्डिङ प्रिफरेन्स डिभिडेन्ड फर 2 इयर भनेर 10,000 × 2 गरेर 20,000 1,20,000 हामीले पेमेन्ट गर्नुपर्छ है त। त्यसपछि हेर्नुस् त हजुर प्रिफरेन्स डिभिडेन्ड सकिहाल्यो रहेछ त। त्यसपछि रिक्वायर्डमा हामीलाई लिक्विडेटर फाइनल स्टेटमेन्ट अफ। अब यो क्वेसनमा एसेट्स रियलाइज त भन्यो तर एसेट्स रियलाइजको भ्यालु नै दिएको छैन। अब तपाईले के बुझ्नु होला भनेपछि अब यहाँ छुटेको हो कि के भएको त्यो हामीलाई थाहा भएन, तर एसेट्स रियलाइज दिएको छैन भने हामी कतैबाट पनि क्याल्कुलेसन गर्न सक्दैनौँ। एसेट्स रियलाइजको ठाउँमा टोटल एसेट्स रियलाइज भनेर 0 लेख्नु होला। कति लेख्ने अरे? 0 0 भने निल। 0 अब एसेट्स रियलाइज 0 भयो भने लिक्विडेटरले पाउने रेमुनरेसन 2% फिक्स अफ एसेट्स रियलाइज भनेको कति हुने भयो त? त्यसको पनि 0 हुने भयो। त्यसले पाउँछ त? 0 पाउँदैन। पाउँदैन। अब यहाँ भन्नुस् त यहाँ क्याश पनि छैन। अब एउटा मात्र रिसिभमा एउटा मात्र केस छ, के होला ल भन्नुस् त? सर यहाँ नोटमा दिएछ एसेट रियलाइजेसन भनेर। कहाँ दिया छ यार? मेरोमा त दिएको छैन। अनसेक्योर्ड क्रेडिटर नोटमा लायबिलिटी बराबर हुन्छ भनेको छ टोटल लायबिलिटी। Since amount of asset realized is not given in the question, it is assumed as equal to the total liabilities of the company भनेर रहेछ नि त सर। एजम्पसन गरेर सोल्युसन रिक्वायर्डमा गरेको होइन, यो चाहिँ यो क्वेसन बनाउनेले चाहिँ लेखेको रहेछ। कुरा सुन, कहाँ के पढेर आके मैले के पढे? क्वेसन पढ्नु तपाईहरु, त्यो अनावश्यक अरु कुरा नपढ्नुस् न। एजुम गरेर नगर्नुस् है तपाईहरु। विद्वानले गर्ने एजुम तपाईले गर्न सक्नुहुन्छ एजुम गर्ने भए। हाम्रो नर्मली टोटल एसेट्स भनेको कहिले पनि के हुन्छ ल भन्नुस् त? अनि अहिलेसम्म जति पनि हाम्रो टोटल एसेट्स थियो नि, टोटल एसेट्स जति भ्यालु थियो त्यति बराबर रियलाइज भएको छ अहिलेसम्म क्वेसनमा? 25 लाखको एसेट तत्कालमा बिक्री हुन्छ छैन नि त। यो केसमा छैन भने तपाईले 0 राख्नुस् क्या। हामीलाई थाहा छ, हामीलाई के थाहा छ? टोटल एसेट्स बराबर टोटल लायबिलिटीज हुन्छ कि हुँदैन? तपाईले हुन्छ नि यो कुरा? यो कुरा हुन्छ भने तपाईले त्यो नराख्नुस् क्या, 0 राख्दिनुस् तपाईले टोटल एसेट्स। यहाँ हामीले एज्युम गरेर राख्नु पर्दैन है त। अब टोटल लायबिलिटीज, अब यहाँ टोटल इक्विटी एन्ड लायबिलिटीज जोड्दा त टन्नै हुन्छ नि। माथि हाम्रो 15,000 × 80 गर्नुस् त कति हुन्छ? हाम्रो टोटल एसेट्स भनेको टोटल शेयर होल्डर इक्विटी एन्ड लायबिलिटीज बराबर टोटल एसेट्स हुन्छ कि हुँदैन? हजुर। अब त्यो बराबर त यहाँ धेरै पैसा आउँछ कि, त्यसो नगर्नु। त्यससँग एक्सेस आउँछ अमाउन्ट, एक्सेस अमाउन्ट हुन्छ, नराख्नुस् त्यो है। त्यति मात्र फन्ड छ। अब उसले शेयर कल मनी रिसिभ गर्छ 15,000 सँग 20 का दरले है। त्यति मात्र छ, अरु के आउँदैन यहाँ। अब लिक्विडेटर यो एज्युम गर्न मिल्छ है। एज्युम गर्न मैले मिल्दैन चाहिँ भने हैन, मिल्छ। तपाईहरुले नगर्नुस्, तपाईहरु कन्फ्युजन हुनुहुन्छ फेरि। एज्युम गरेपछि यहाँ फेरि म्याक्सिमम केसमा दिन्छ के त्यो। किन एज्युम गर्ने? हामीले दिने कुरालाई एज्युम गर्नु हुँदैन नि त। एज्युम गर्दाखेरि चाहिँ तपाईले कति छ हेर्नुस् त? त्यो टोटल क्रेडिटर्स 80,000 छ नि। हजुर। ए 80,000 एज्युम गर्न पनि मिल्यो, 80,000 भन्दा बढी गर्न पनि मिल्छ। यहाँ किन बढी मिल्छ थाहा छ? टोटल लायबिलिटीज भने त हाम्रो त्यो अर्को पनि हुन्छ नि त, शेयर होल्डरलाई पनि त जोड्छ त। लायबिलिटीजमा आउँदैन त्यो? शेयर होल्डर आउँछ। लायबिलिटीज एन्ड इक्विटी भनेको हाम्रो जहिले पनि ब्यालेन्स सिटको लायबिलिटी साइडमा आउँछ। त्यही भएर त्यो नएज्युम गर्नुस् है। सरी, एसेट राखिरहेको छु म। रिसिभ अमाउन्ट
एज्युम गर्न चाहिँ मिल्छ, तपाईले गर्नु पर्दैन। अब मैले यहाँ 2 रियलाइज भनेर नील राख्छु, अमाउन्टै दिएको छैन। अब एउटै पैसा त माग्नै पर्यो किनकि पैसै छैन। अब 2 शेयर कल मनी रिसिभ गर्छ है त। शेयर कल मनी कति रिसिभ गर्ला? 15,000 का दरले, सरी 15,000 शेयर कतिका दरले माग्ने भयो भन्नुस् त? मागिन्छ है, कति हुन्छ? 15 दुना 30, 3 लाख। हजुर। अब सुरुमा कसलाई पेमेन्ट गर्नु पर्यो? बाई सेक्युर क्रेडिटर। कति छ सेक्युरिटी क्रेडिटर? 25,000। त्यसपछि कसलाई पेमेन्ट गर्छ? बाई लिक्विडेसन एन्ड लिगल एक्सपेन्सेस। हजुर छ सर। लिक्विडेसन एक्सपेन्सेस मात्र भने लिक्विडेसन एन्ड लिगल एक्सपेन्सेसमा कति हजार छ हेर्नुस् त? 5,000। 5,000। त्यसपछि बाई लिक्विडेटर रेमुनेरेसन हैन? हामीलाई क्वेशनमा भनेको भए चाहिँ राख्थ्यो है, हामीले एज्युम गर यसले भनेको क्वेशनमा भनिदिएको भए मान राख्थ्यौं। बुझिरहनु भएको? हजुर। क्वेशनमा भने हैन तपाईले टाउको दुखाउनु परेन के? क्वेशनमा भने हैन किन हामीले लिक्विडेटर रेमुनेरेसन on एसेट रियलाइज को कति पर्सेन्ट भनेको थियो? 2%। 2%। एसेट रियलाइज भ्यालु छैन भने यो होला त? हुँदैन। अन अमाउन्ट डिस्ट्रिब्युटेड टु अनसेक्युर्ड क्रेडिटर। अनसेक्युर्ड क्रेडिटरलाई कति पैसा पुग्ने हो त? यहाँ एक लाइन छोड्दिनुस्। अब अमाउन्ट कति पुग्ने त्यो अनुसार डिपेन्ड हुन्छ। अहिले पाउँदैन उनले। त्यसपछि बाई प्रिफरेन्शियल क्रेडिटर हैन? प्रिफरेन्शियल क्रेडिटर कति छ? प्रिफरेन्शियल क्रेडिटर भर्खर त 30,000 मात्र सकिया छ, पाउँछ नि यसले हैन? 10,000। ल 10,000 भर्खर कति सक्यो? 40,000 सक्यो। त्यसपछि कसले पाउँछ त? प्रिफरेन्शियल क्रेडिटर पछि डिबेन्चर होल्डरले पाउँछ हैन? छैन। डिबेन्चर होल्डर छ त यो क्वेशनमा? डिबेन्चर भनेर दिएको हुन्छ छैन। डिबेन्चर पछि कसले पाउँछ? अनसेक्युर्ड क्रेडिटर। अनसेक्युर्ड क्रेडिटरले कति पाउनु पर्ने हो? 45 पुरै पाउँछ होला जस्तो लाग्यो मलाई। पायो हैन? हो अघि मलाई सोध्दै हुनुहुन्थ्यो। अब यहाँ ध्यान दिनुस् है तपाईले। यो सोध्नेलाई कसरी सब पुगेपछि कति? अहिले हेर्नुस् त अनसेक्युर्ड क्रेडिटरलाई अमाउन्ट किन पुग्यो? यहाँ तपाईको 3 लाख छ, भर्खर हामीले 40,000 मात्र सक्यो। त्यस 45,000 ले पुरै पायो। 45 पुरै पायो भने अब यसलाई भाग गर्दा कति पर्सेन्ट भने हेर्नुस् त त्यहाँ? 3% हो। त्यसरी पायो के? तर कथम कदाचित यहाँ पैसा सकेर यसले 30,000 मात्र पाएको भए, 30,000 मात्र पाएको भए यहाँ 30,000 यहाँ लेख्थेनौँ हामी। यहाँ 30,000 × 3 डिवाइडेड 103 गर्थ्यो। 103 ले भाग गरेर यहाँ राख्थ्यौँ। यो अमाउन्ट राखिसकेपछि अनि बल्ल यहाँ राख्थ्यौँ के? है तर अहिले त पुरै पायो नि त। कति हुन्छ यो? 4 × 12 15 13 किन कति हुन्छ? 1350। 1350 हजुर 1350 ल। यो कहाँ आयो कि फेरि एक स्टेप माथि गयो ल। अनसेक्युर्ड क्रेडिटर पछि शेयर कल मनी एडभान्स माग्नु भएको छ भने चाहिँ एडभान्स शेयर कल मनी के गर्नुहुन्छ तपाईले? रिफन्ड गर्नुहुन्छ। फल्स इन एडभान्स रिफन्ड। यो क्वेशनमा तपाईले एडभान्समा माग्नु भएको छ हेर्नुस् त काई? एडभान्समा छैन है त। एडभान्समा छैन भने कसलाई तिर्छौ त्यसपछि हामीले? प्रिफरेन्स शेयर होल्डरलाई कति पर्सेन्ट भनेको छ प्रिफरेन्स शेयर हेर्नुस् त?
1010% प्रिफरेन्स सेयर कति छ प्रिफरेन्स सेयर बोल्नुस् न हो पैसा कति सक्यो हेर्नुस् त त्यहाँ 1 लाख सर 1 लाख हो पैसा कति सक्यो पहिला पैसा हेर्नुस् त्यहाँ 3 लाखबाट यो सबै अमाउन्ट घटाउनुस् त 40 50 40 आउँछ जस्तो लाग्यो मलाई त आउँछ हैन पुग्छ अझै उसको डिभिडेन्ड पनि तिर्नु पर्यो नि तल हेर्नुस् त त्यहाँ 2 वर्षको पेमेन्ट गर्न बाँकी छ अरे आउटस्ट्यान्डिङ प्रिफरेन्स डिभिडेन्ड है त फर 2 इयर भनेर लेख्छु है 2 वर्षको कति हो 1 वर्षको 10,000 हो भने 2 वर्षको कति होला त 20,000 20,000 के त पनि यो नबुझ्नु पर्ने तपाईहरुले कहाँ गयो कि फेरि यो 2 लाख भएको रहेछ यही रहेछ नि यो दुईटा जोडेर राख्नु पर्छ भन्ने थाहा छ नि हैन के आयो त यो 120 अझै पैसा उब्रियो जस्तो लाग्यो मलाई कति उब्रियो इक्विटीले पाउने भयो लास्टमा बाइ 93,600 होल्डर्स कति शेयर होल्डर हो 15,000 अर्डिनरी शेयर भने त्यही हो है अर्डिनरी भनेको त्यो @ मा निकाल्दिनुस् कति आउँछ ब्यालेन्स अमाउन्ट राख्नुस् त्यहाँ कति आउँछ आउटस्ट्यान्डिङको भन्दिनु न एकरा प्रिफरेन्स आउटस्ट्यान्डिङको भनिदिनुस् रे तल गएर हेर्नुस् त तल गएर सबभन्दा मुनि 2 वर्षको फल्स इन एरियर छ अरे प्रिफरेन्स शेयरमा 1 वर्षको 10% को हिसाबले 1 लाखको 10,000 हुन्छ भने 2 वर्षको कति हुने भयो त बुझ्नु भयो बुझे सर बाजे के हुन्छ यो टोटल यहाँ नलेखे पनि हुन्छ केही फरक हुँदैन तर कति आयो त यहाँ ब्यालेन्स अमाउन्ट खै त बोल्नु भएको कति आयो 93,650 93,650 अब 50 हेर्नुस् त यसैलाई मागेर अझ यसैलाई फिर्ता गर्नु यसलाई 15,000 ले भाग गर्नुस् 6.2433 6.2433 ल अनि के छ त यहाँ अब यो काई कन्फ्युजन छ भन्नुस् त यो क्वेशनमा के सबैलाई अमाउन्ट ढकाढक तिर्नु पर्या छ बास पुरै काई तपाईले यही सकिहाल्यो भने यही सकियो सर यो अनसेक्युर्ड क्रेडिटर्स कहाँबाट आयो म बाहिर गएको यहाँ थाहा अनसेक्युर्ड क्रेडिटर कहाँबाट आयो 45,000 आएको तल हेर्नुस् त द भेरियस क्रेडिटर अमाउन्ट भनेर हामीलाई कति दिएको छ 80,000 दिएको छ नि भेरियस क्रेडिटरको अमाउन्ट कति दिएको छ टोटल 80,000 दिएको छ 80,000 मा 25,000 सेक्युर्ड क्रेडिटर हो 10,000 के हो अरे प्रिफरेन्शियल क्रेडिटर हो भने बाँकी रहेको अमाउन्ट कति भयो ए त्यसरी चाहिँ हो त्यसरी आएको है तपाई यदि कन्फ्युजन हुनुहुन्छ भने फेरि मैले तल वर्किङ नोटमा पनि यसरी गर्न सक्नुहुन्छ वर्किङ नोट टोटल वर्किङ नोटमा मैले टोटल क्रेडिटर्स अमाउन्ट बराबर जहिले के हुन्छ थाहा छ सेक्युर्ड
creditors plus preferential creditors plus unsecured creditors. Total creditors amount कति छ 80,000. Secured creditor कति छ 50,000. Preferential creditor कति छ 10,000 plus unsecured creditor. Unsecured. Therefore, unsecured creditor बार कति आयो त अमाउन्ट यो त लगेर दुईटा घटाउँदा 45,000 यसरी आएको है बुझ्नु भयो नि सोध्ने मान्छेले बुझ्नु भयो कि भएन बुझे सर मैले ल यो पनि स्क्रिनशट लिहाल्नुस् यो स्क्रिनशट लिनुस् अब अरु कोही भन्दै एउटा क्वेशन भन्दिन्छु त्यसपछि गर्नु होला 2-3 वटा 2072 को सेकेन्ड भन्दिन सर 2072 को सेकेन्ड हजुर ल 72 को सेकेन्ड आयो अरे क्वेशन नम्बर 14 हो न आवाज आइरहेछ हैन बत्ती गयो के यता हजुर हजुर अब यो हामी अलिकता यो क्वेशनको डिस्कसन गरौँ त्यसपछि ल क्वेशन नभएपछि भाइबरमा पनि पठाइदिनुस् है तपाईहरुले क्वेशन माग्दाखेरि सबै माग्नुस् है एकैपल्ट बारबार नमाग्नुस् एकैपल्ट माग्नुस् प्र्याक्टिस गर्नुस् घर यहाँ हिसाब गर्दाखेरि मात्र माग्नुहुन्छ तपाईहरु गर्नुहुन्न अरु क्वेशन त 74 सेकेन्ड आइको हेर्नुस् अरे तपाईहरुले पक्कै पनि यो 72 को जान्नु भयो भने हुन त अहिले सम्म गरेकै सब यस्तै हो के एउटा फरक हुन्न के यसमा ए लिमिटेड कम्पनी ह्याभिङ EU 2072 second I question number 13 A limited company having the flowing capital structure went into voluntary liquidation. स्वैच्छिक रूपमा के भइराको रहेछ कम्पनी वाइन्डिङ अप भइराको रहेछ अथवा विघटन भइराको रहेछ 5000 इक्विटी शेयर 100 इज 80 कॉल्ड अप भने जम्मा 80 रुपैयाँ मागेको रहेछ अझै कति माग गर्न सकिन्छ यदि पैसा पुगेन भने 20 रुपैयाँ यो चाहिँ तपाईको दिमागमा सेट रहनु पर्यो के अझै यदि माग गर्न सकिन्छ भन्ने कुरा कतिखेर मात्र माग्ने हो यदि अरूलाई यहाँ हेर्नुस् यहाँसम्म पैसा तिर्न पुगिरहेको छैन भने मात्र माग गर्ने हो के है त अनि तल हेर्नुस् त एड कल्स इन एडभान्स अहिले सम्म एडभान्स मागेको थिएन यो क्वेशनमा मागेको रहेछ एडभान्स कति एडभान्स मागेको छ 4000 जुन चाहिँ हामीले कहाँ गर्थ्यौ यो अनसेक्युर्ड क्रेडिटर पछि कल्स शेयर कल एडभान्स रिफन्ड गर्थ्यो कि म गर्थेन यहाँनिर कल्स इन एडभान्स रिफन्ड गर्थ्यो कि नै भन्नुस् त यहाँनिर गर्छ सर हो यहाँ अहिले भर्खर आयो यो क्वेशनमा आयो 4000 अनि लेसमा कल्स इन एरियर अहिले सम्म क्वेशनमा हामीले कल्स इन एरियर कलेक्टेड गर्थेनौ यो क्वेशनमा कल्स इन एरियर पनि आएको रहेछ 6000 रुपैयाँ चाहिँ तिरेका रहेनछन् के कतिपय इक्विटी शेयरहोल्डरले नतिरेका रहेछन् 2000 प्रिफरेन्स शेयर 100 इज 2 लाख चाहिँ प्रिफरेन्स शेयर क्यापिटल छ द भेरियस क्रेडिटर अमाउन्ट भेरियस भनेको टोटल क्रेडिटर हो जसमा चाहिँ तीनवटा कुरा हुन्छ सेक्युर्ड प्रिफरेन्शियल र अनसेक्युर्ड भन्ने कुरा बिर्सिनु भएन
2 लाखमा जसमा 50,000 सेक्युरिटी क्रेडिटर छ, 10,000 प्रिफरेन्शियल क्रेडिटर छ, रेस्ट अमाउन्ट के हो त? अनसेक्युर्ड क्रेडिटर कति भयो त अनसेक्युर्ड क्रेडिटर? 1 लाखमा 60,000 छ, 1,40,000 40,000 अनसेक्युर्ड क्रेडिटर रहेछ। 40,000 द लिक्विडेटर रियलाइज 3 लाख फ्रम भेरियस एसेट्स अरे विभिन्न एसेट्सबाट चाहिँ लिक्विडेटरले चाहिँ एसेट रियलाइज गरेर कति रुपियाँ ल्यायो अरे? 3 लाख 3 लाख रुपियाँ ल्यायो। यो चाहिँ एसेट्स रियलाइज भइहाल्यो। ही वाज इन्टाइटल्ड रेमुनरेसन 10% एसेट्स रियलाइज अरे 3 लाखको 10% खायो। रेमुनरेसन भने उसको स्यालेरी कमिसन बुझ्नु होला। एन्ड लिक्विडेसन एक्सपेन्सेस अमाउन्ट टु ₹5,000। लिक्विडेसन एक्सपेन्सेस कति मात्र रहेछ? यो क्वेसनको जति 5,000। यो क्वेसनमा नि 5 थियो जस्तो लाग्यो मलाई, हैन? अनि उसको अहिले यो क्वेसनमा यो लिक्विडेटर रेमुनरेसन एसेट्स रियलाइज 10% मात्र छ, 30,000 मात्र छ, अरु अमाउन्टै छैन। अमाउन्ट डिस्ट्रिब्युट टु अनसेक्युर्ड छैन, अमाउन्ट डिस्ट्रिब्युट टु शेयर होल्डर इक्विटी छैन, है त? पछि हेर्नुस् त, द लिक्विडेटर ह्याड मेड कलेक्सन अफ कल्स इन एरियर। कल्स इन एरियरलाई चाहिँ कलेक्ट गर्यो अरे लिक्विडेटरले। कति हजार हो कल्स इन एरियर? 6,000 लाई चाहिँ कलेक्ट गर्यो भनेको, है त? बुझ्नु भएको छ? हजुर। अनि त्यसपछि अमाउन्ट पार्टली पेड अफ शेयर टु रिफन्ड भनेको जसलाई चाहिँ अगाडि त्यो शेयर एडभान्समा मागेको थियो पार्सली अमाउन्ट कतिपयको त्यसलाई चाहिँ रिफन्ड गर्यो। एन्ड प्रिफरेन्स शेयर क्यापिटल विथ 1 इयर डिभिडेन्ड एरियर भनेको प्रिफरेन्स शेयर क्यापिटल भनेर माथि कतिको चाहिँ हेर्नुस् त 2,100 इच भनेर 2 लाख दिएको छ नि। हो सर। कति हजार हो? 2,000 हैन? हो। अब 2,000 प्रिफरेन्स शेयरको यहाँ चाहिँ तल यसले चाहिँ तपाईहरुको क्वेशनमा पनि त्यति छ, यति मात्र छ। प्रिफरेन्स शेयर क्यापिटल विथ 1 इयर डिभिडेन्ड एरियर भनेको के? हो सर, यति नै छ। माथि पर्सेन्ट पनि छैन तपाईहरुकोमा पनि। 2 लाख प्रिफरेन्स शेयर मात्र भनेको। हजुर। यो क्वेशन अलिकता रङ चाहिँ हो के? अब इक्विटी यहाँनिर हेर्नुस् त प्रिफरेन्स शेयरको कति पर्सेन्ट डिभिडेन्ड भनेर दिएको छैन, हामीले कति राख्ने त डिभिडेन्ड? अलिकता रङ हो। तर हिसाब गर्दै जाँदा अब यहाँनिर प्रिफरेन्स शेयर होल्डरलाई पैसा पुग्छ कि नै भन्ने कुरा हो के? पैसा पुगेपछि पो पाउने त उले, हैन? अब पुगेन भने पाउँदैन। हजुर। आउँदैन यो क्वेशनलाई। तपाईले प्र्याक्टिस गर्नुस् हैन? यो क्वेशन यदि भएन भने म आफै गर्दिन्छु है। हुन्छ सर। प्र्याक्टिस चाहिँ गर्नुस् तपाईहरुले। प्रिफरेन्स शेयर होल्डरले मलाई लाग्छ यो क्वेशनमा फुल पैसा पाउँदैन के? 2 लाख पनि पाउँदैन होला। पाएन भने के पाउँदैन। एउटा कुरा यो सुन्नुस् त, 2 लाख यदि पाउँदैन भने त उले त अब त्यहाँनिर त्यो डिभिडेन्ड अमाउन्ट पाउने कुरा हुन्छ त? हुँदैन। जबकि उले 2 लाखै पुरा पाउँदैन भने डिभिडेन्ड पाउने त कुरै भएन। भनेपछि त्यही भएर यो क्वेशनमा त्यो छुट आएको। नत्र प्रिफरेन्स शेयर होल्डरको अगाडि के दिएको हुनुपर्छ भन्नुस् त? पर्सेन्टेज पर्छ क्या? तपाईले यदि पुगिरहेको छ भने एज्युम गरेर 10% मानेर निकाल्दा हुन्छ, केही फरक हुँदैन। 2 लाखको 10% 20,000। तपाईले यदि अमाउन्ट पुगिरहेछ हैन, तपाईले एज्युम गर्नुभयो तल 20,000 ती दिनुभयो भने गलत चाहिँ हुँदैन है। बुझ्नु भयो नि मैले भनेको कुरा? हजुर। भोलि 72 को गलत भए पनि तपाईले है यो सबैले गर्नु होला। 72 को सेकेन्ड आए, मैले 71 को बनाइसकेकै छु। अनि 73 को बनाउनु होला। 72 को अर्को क्वेशन नम्बर 15 गर्नु होला। 69 को गर्नु होला। 69 को 2 वटा क्वेशन जति पुरै गर्नु होला। 68 को गर्नु होला। जति सकिन्छ के? धेरै नगर्नुस् तपाईले, कम्तीमा 2-3 वटा 3 वटा जति गर्नुस् अनि अगाडिको पनि गर्नु होला के? अब 2 घण्टा डेली दिनु टाइम त दिनु पर्यो। कम्तीमा 2 घण्टा त दिनु पर्यो नि टाइम। अब जाँच आइसक्यो। अगाडिको पनि रिभिजन है। अब मैले त्यो पढाउने भने मैले 0 बाट पढाउँदिन नि अगाडिको पढाउँदाखेरि। तपाईहरुलाई पुरै फर्मेटहरु त्यो पढ्न दिन्छु एक दिन, अर्को दिन अनि मैले हिसाब गर्ने। सर यो पछि क्यापिटल स्ट्रक्चर नपढेर त्यो अमलगमेसन पढ्नु पर्ला कि सर? त्यो अलि ज्यादै सोध्या छ लगातार।
एक होइन एक साल अमाङ गिराएर यस्तो छ अमाङ लेसन पनि पढाउला क्यापिटल स्ट्रक्चरलाई धेरै दिन लाग्दैन त्यो सजिलो च्याप्टर छ क्या सजिलो यहाँ छुटाउनु भएन नि त सजिलोबाट नै मार्क्स एडम गर्ने हुनुहुन्छ यहाँ धेरैले त्यो हो हजुर सधैँ सोध्दै हुन्छ सर सोध्छ त्यो अल्टर हो हजुर ल आजलाई हामी यति गर्छौँ है तपाईँहरू गर्नुहोस् है त्यो लास्टको त्यो लिभरेज च्याप्टर चाहिँ पढाउँछु नै मैले जसरी नि कम्तीमा धेरै म्याक्सिमम त्यसको लिए 3वटा क्लास हामी लिन्छौँ एक दिन चाहिँ अब अलिअलि फर्मुलाहरू नोटहरू 2 दिन त्यो हजुर फोनहरु झरेछ तपाईहरु हजुर आजलाई क्लास इन गर्यो बबिताजी म्युट गरेर कुरा गर्नुहोस् त म फोन आथे उठाउने भएन काटियो त्यो सुनिरहनु भएको छ राजेन्द्रजी तपाईले यस्तो गर्नुस् हैन त्यो च्याप्टर मैले नपढाउने भने हैन कि यहाँ म्याक्सिममलाई चाहिँ कसपछि इजी पढाएर मार्क्स ल्याउने हुनुहुन्छ नि त त्यही भएर मैले चाहिँ सजिलो सुरुमा पढाएको त्यो त्यति गाह्रो छ चाहिँ मैले भने हैन त्यसमा चाहिँ अलि बढी चाहिँ लेन्दी छ तपाईहरुले अलि मेहनत धेरै गर्नुपर्छ नोटहरु छ त्यसमा पनि फेरि एउटा अमाग्लेसन छ अर्को एब्जर्प्सन छ त्यो दुईटा मध्ये एउटा आउँछ कहिलेकाहीँ रिकन्स्ट्रक्सनबाट पनि अब रिकन्स्ट्रक्सनबाट सोध्दैन प्राय त्यो दुईटा केस हो 76 मा आछ अब यो 77 78 मा नआउला भन्न चाहिँ सक्दैन म 100% आउँदैन त भन्न मिल्दैन तर अल्टरनेटिभ क्वेशन हो आउन पनि सक्छ नआउन पनि सक्छ त्यही भएर तपाईहरुले फिक्स आउने चाहिँ गर्नु पर्यो क्या तपाईहरु कम्तिमा मैले सबैले मैले जति पढाएको छु त्यो एटेम्प गर्नुभयो भने 70 80 त मजाले ल्याउन सकिन्छ क्या यदि तपाईहरुले राम्ररी कभर गर्नु भएको छ है त्यही भएर प्र्याक्टिस गर्नुस् त्यो लास्टमा म तपाईहरु अब के भन्नुहुन्छ रिभिजन चाहिँ हाम्रो म्याक्सिमम प्रोबेबिलिटी हुँदैन क्या त्यो लिएपछि किनकि टाइम एकदम कम हुन्छ अब टाइम कम भएपछि गाह्रो हुन्छ नि त टाइम अब कम कसरी मैले चाहिँ यो महिनासम्म मात्र तपाईहरुले हेर्न सक्छु यो क्लास अर्को महिनाबाट लिन सक्दिनस् त्यही भएर हो आजलाई हामी क्लास भन्नुस् त के रे रिभिजन त्यो हाम्रो त्यो वर्कसिट त्यो त छुटेकै छ अब रिभिजन त्यसरी रिभिजन गर्न त भ्याइन्न त्यो अब युट्युबबाट यताउता गरेर भइहाल्छ होला क्याश फ्लो वर्कसिटहरु हैन त्यो यस्तो छ मैले वर्कसिट